नमस्ते सबैजनालाई जापानी गुरु युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी सोमा तोमे N3 विक 1 डे 5 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। सेन्ताकु मोनोगा तामारु भनेको चाहिँ लुगा थुप्रिनु। सेन्ताकु मोनोगा तामारु। अब माथिकै सेन्ताकु मोनोगा भनेर चाहिँ तल पनि जोडिने जान्छ। सेन्ताकु मोनोगा नुरेते इरु भनेको चाहिँ कपडा अझै भिजेको छ। बी वेट भनेर भन्नु पर्दा सेन्ताकु मोनोगा नुरेते इरु। अब यहाँ चाहिँ सेन्ताकु मोनोको कुरा भइरहेको छ है। तेस्रो नम्बरमा छ सेन्ताकु मोनोगा सिमेते इरु भनेको चाहिँ कपडा ओसिलो छ, सुकेको छैन। बी नट ड्राई भनेर भन्नु पर्दा सेन्ताकु मोनोगा सिमेते इरु। सेन्ताकु मोनोगा खावाकु भनेको धोएको लुगा सुक्नु। ड्राई भन्ने अर्थमा चाहिँ सेन्ताकु मोनोगा खावाकु। सेन्ताकु मोनोगा मासिरोनी सियागारु भनेको चाहिँ धोएपछि कपडा बिल्कुल सेतो हुन्छ, कम आउट प्योर व्हाइट भनेर भन्नु पर्दा सेन्ताकु मोनोगा मासिरोनी सियागारु। अब सेन्ताकु मोनो तामेरु भनेको चाहिँ धुने लुगा थुपार्नु। अब सेन्ताकु मोनो तामेरु यो हामीले गर्ने भयो, अनि सेन्ताकु मोनोगा तामारु भनेको चाहिँ आफै थुप्रिनु के। अब काममा व्यस्तताको कारणले गर्दा होला हैन, एक एउटा थुप्रिँदै गयो भन्ने अर्थमा पनि त्यहाँनिर लाग्छ। अब सेन्ताकु मोनो तामेरु भनेको चाहिँ लुगा थुपार्नु, आफैले जानी थुपार्नु भन्ने अर्थमा चाहिँ सेन्ताकु मोनो तामेरु। त्यस्तै गरी सेन्ताकु मोनो नुरासु भनेको चाहिँ धुने लुगा भिज्याउनु। धुने लुगा चाहिँ हामीले भिज्याउनु, सरफमा भिज्याउनु इत्यादि। सेन्ताकु मोनो होसु भनेको चाहिँ कपडा सुकाउन टाग्नु। पुट इट आउट फर ड्राइङ भनेर भन्नु पर्दा सेन्ताकु मोनो होसु। सेन्ताकु मोनो खान्सो किदे खावा खासु भनेको चाहिँ ड्रायरमा कपडा सुकाउनु। ड्राई इट इन द ड्रायर भनेर भन्नु पर्दा सेन्ताकु मोनो खान्सो किदे खावा खासु। सेन्ताकु मोनो तातामु भनेको चाहिँ फोल्ड गर्नु, लुगा मिलाएर पट्याउनु। धोएको लुगा चाहिँ पट्याउनु भन्ने अर्थमा चाहिँ सेन्ताकु मोनो तातामु। फुकुओ योगोसु भनेको चाहिँ लुगा फोहोर गर्नु। गेट वन्स क्लोथ्स डर्टी भनेर भन्नु पर्दा फुकुओ योगोसु। सोदेगा माक्कुरोनी योगोरेरु भनेको चाहिँ कपडाको बाहुला चाहिँ पुरै कालो दाग लाग्नु। द कप्स बिकम भेरी डर्टी भनेर भन्नु पर्दा सोदेगा माक्कुरोनी योगोरेरु। योगोरेरु भनेको मैलिनु भन्ने अर्थमा योगोरेरु। सेन्ताकु यो सेन्जाई ओ इरेरु भनेको चाहिँ डिटर्जेन्ट। अब यो डिटर्जेन्ट चाहिँ कस्तो डिटर्जेन्ट त? सेन्ताकु यो लुगा धुने साबुन अथवा डिटर्जेन्ट हाल्नु भनेको छ। त्यस्तै गरी दाइदोकोरो यो सेन्जाई भनेको चाहिँ भाँडा माझ्ने साबुन। सेन्ताकु यो सेन्जाई, दाइदोकोरो यो सेन्जाई। त्यस्तै गरी सुचु ओ कुरिनिङ्गुनी दासु भनेको चाहिँ सुट ड्राई क्लिनिङमा दिनु। सेन्ड अ सुट टु द ड्राई क्लिनर भनेर भन्नु पर्दा सुचु हो कुरिनिङ्गुनी दासु। त्यस्तै गरी कोइन रान्दोरी दे सेन्ताकु हो सुरु भनेको चाहिँ कोइन लन्ड्रीमा लुगा धुनु। अब कोइन हालेर चाहिँ लुगा धुने ठाउँ हुन्छ, त्यसलाई चाहिँ कोइन रान्दोरी भनेर भनिन्छ। ताओरुओ होसु भनेको चाहिँ तौलिया सुकाउन टाग्नु। ड्राई अ टावेल भनेर भन्नु पर्दा ताओरुओ होसु। फुकुओ चुरुसु भनेको चाहिँ लुगा टाग्नु। फुकुओ चुरुसु लुगा टाग्नु। त्यस्तै गरी वाइस्याचु नि आइरोन ओ खाकेरु भनेको चाहिँ सर्ट इस्त्री गर्नु, आइरन लगाउनु भनेर भन्नु पर्दा वाइस्याचु नि आइरोन ओ खाकेरु। सिवा ओ नोबासु भनेको चाहिँ सिकुडिएको चाउरी हटाउनु। टेक द क्रिजेस आउट भनेर भन्नुपर्दा सिवा हो नोबासु। उरुनो सेतागा चिजिमु भनेको चाहिँ उनको स्वेटर खुम्चिनु अथवा सानो हुनु। द वुलन स्वेटर स्विङ्स भन्ने अर्थमा चाहिँ उरुनो सेतागा चिजिमु। जिन्जु नो इरोगा ओचिरु भनेको चाहिँ जिन्सको रङ फिका हुन्छ, रङ जान्छ। ओचिरु भनेको खस्ने भन्ने अर्थमा चाहिँ ओचिरुको प्रयोग हुन्छ। जिन्जु नो इरोगा ओचिरु। अब किन्दाखेरि चाहिँ रङ थियो, अब धुँदा लगाउँदा चाहिँ यसको रङ खस्यो भन्ने अर्थमा चाहिँ जिन्जु नो इरोगा ओचिरुको प्रयोग हुन्छ।